मलाई यो पार्क साह्रै मनपर्छ। यो अति नै सुन्दर, निश्चल अनि रमाइलो छ। त्यसैले म जस्तो चित्रकारको निम्ति चित्रहरू बनाउनु यो अति नै उपयुक्त ठाउँ हो। कहिलेकाहीँ मैले चित्र बनाउने विषय मेरै अघि आउँछ, जस्तै यो हाँस। तर हाँसकै चित्र बनाउनु मलाई मन पर्दैन, मलाई त जनावरहरू मनपर्छ। त्योभन्दा बढी मलाई मानिसहरू मनपर्छ, सबै प्रकारका मानिसहरू, हरेक संस्कृतिका मानिसहरू। त्यसैले म यो पार्कमा मानिसहरूलाई भेट्न, विशेष गरी नानीहरूलाई भेट्नको निम्ति आउँछु। कुनै दिन यति ठुलो आश्चर्यजनक कथा यही पार्कदेखि सुरु हुन्छ भन्ने मलाई केही पनि थाहा थिएन। सानो पार्कदेखि यो कथा सुरु भयो। सबै केटाकेटीहरू रमाइरहेका थिए, तर एकजना बाहेक जसको नाम हो केली। हो, उसको नाउँ केली हो, एक विशेष बालक जसको कथा म तपाईँहरूलाई भन्न गइरहेको छु। ऊ अति नै शान्त अनि संवेदनशील छिन्। उनको आँखाहरूले पनि यही देखाउँछ। तर केले अरूभन्दा फरक थिइन्। ऊ बैरी थिइन्, साथीभाइसँग खेल्न चाहेर पनि खेल्न सक्दिन थिइन्। त्यसैले सधैँ एकान्तको शिकार बन्न पुग्थिन् केले। सबै साथीहरूसँग त अलग थिइन्थिन्, तर यिनी परमेश्वरसँग पनि टाढा थिइन्। साथीको नाउँमा उसको हेरचाह गर्ने एकजना हजुरआमा हुनुहुन्थ्यो, अनि उसको त्यो खेलौना डल्फिन। कोही उसँग खेल्न चाहन्छ कि भनेर केले हरेक दिन पार्कमा आउँथिन्। कहिलेकाहीँ कसैले उसँग खेल्ने प्रस्ताव पनि ल्याउँथ्यो, तर ऊ बैरी भएको कारणले ऊ खेल्न सक्दिन थिइन्। उसँग खेल्ने उसले केही पनि सुन्दैन, यता उसलाई एक्लै छोड्दियो। उसको संसार एक्लोपना, त्रास अनि शून्यताले भरिएको छ। सधैँ झैँ केले फेरि पनि एक्लै भइन्। यही पार्कमा खेल्न आउने केटाहरूमध्ये एकजना हुन् एन्थनी। एन्थनी र उसको साथीहरूले केलीलाई सधैँ जिस्किरहन्थे। पार्कमा खेल्दै गर्दा एन्थनीको गोजीबाट खेलाउन झऱ्यो, अनि उसले कतै लगेर लुकाउने विचार गर्यो। केली बैरी भए पनि अन्धी थिएनन्। उसले एन्थनीको खेलाउना लुकाएर उसको साथीहरूले उसँग गरेको व्यवहारको बदला लिने निर्णय गरिन्। एन्थनीले उनलाई केही पनि गरेको थिएन, तरै पनि केलीले एन्थनीको खेलाउन लुकाउने निर्णय गरिन्। एक्लोपनाले मानिसहरूलाई यस्तै अचम्म लाग्दो व्यवहार गर्ने बनाउँछ। एन्थनी उसको असल साथी हुन सक्थ्यो, तर केली बैरी भएको कारणले यो पनि असम्भव भयो। नचाहेर पनि केली धेरै थोक गुमाउन बाध्य छिन्, विशेष गरी रेड अनि उसको आइसक्रिम। सबै साथीहरू आइसक्रिम खाने बेला हुँदा ऊ एक्लै एकान्तमा बसिन्। न त उनले आइसक्रिम बेल सुन्छन्, न त साथीहरूको आवाज। केलेको एक्लोपना कहिलेकाहीँ उसको निम्ति खतरा पनि हुन्छ। नानी भाग, त्यहाँबाट भाग नानी, भाग, मेरो ठेला आउँदैछ, भाग नानी, भाग नानी, यता आएर भाग, मेरो ठेला आउँदैछ। तिमीलाई केही भएन नानी, तिमी ठिकै छौ, केही भएन। ऊ त बैरी हो, उसले केही पनि सुन्दैन। केलीलाई जोगाउने एन्थनी नै थिए। उनको खेलाउना पनि उसैले नै भेटाएर फिर्ता दिए। एन्थनीले केलीको माया लागेर आयो, तर उसलाई देखाउन सङ्कोच लाग्यो। तर सधैँ चाहिँ सबै साथीहरूले उसलाई होच्याएर खिस्याएर हेर्न छोडेनन्, खास गरी बुच। केही बेर त केलीलाई सबैले हेरिरहे, तर एकैछिनपछि सधैँ झैँ केली फेरि एक्लै हुन पुगिन्। उनलाई समुद्रको किनारमा भएको ठुलो ठुलो ढुङ्गामा बस्नु मन पर्थ्यो, अनि साथीले दिएको दुःखलाई भुलेर एकछिन रमाउँथिन्। समुद्रको छालको आवाज सुन्न नसके पनि त्यो रमाइलो दृश्य हेरेर उनी रमाउँथिन्, अनि परमेश्वरको सृष्टिबाट माया पाएको अनुभव गर्थिन्।
मैले पहिलोचोटि केलीलाई भेट्दा उनी एउटा टिनको बट्टा ठटाइरहेकी थिइन्। उनलाई टिनको बट्टा ठटाउन एकदम मनपर्छ। उसले त्यो सुन्दिनन् तर त्यो टिन ठटाउँदा थर्किएको आवाज आफ्नो हातले महसुस गर्दा उनलाई मजा लाग्छ। मैले त्यो ठ्याङ ठ्याङ आवाज सुने अनि झर्को पनि लाग्यो, तर मलाई केली बहिरी छिन् भनेर थाहा भएन। मैले उनलाई के गरेको भनेर सोधेँ तर उसले सुनेनन्। अनि उनलाई हप्काउने मेरो इच्छा भएन, तर जब रविले ऊ बहिरी हो भनेर इसारा गर्यो अनि मात्र मलाई थाहा भयो कि ऊ बहिरी रहेछ भनेर। भर्खरै पार्कमा नानीहरूलाई बाँडेर आएको पर्चा मसँग थियो अनि त्यही दिएर उसँग बातचित गर्नु पर्यो भनेर मैले सोचेँ। उनले मुन्टो हल्लाएपछि मैले एउटा मिठाई दिएर उसलाई पर्चा पढ्न दिएँ, तर जसलाई पढ्नै आउँदैन उसलाई पर्चा दिएर के फाइदा। मैले मिठाई त गुमाएँ तर पर्चा पनि झन्डै गुमाएँ। केलीको ठुलो समस्या भनेको उनको जीवनमा उसले साँचो माया नपाएको हुनसक्छ, तर उनलाई दया, सहानुभूति, पर्चा भन्दा पनि परमेश्वरको मायाको खाँचो थियो। अनि उसको सुनसान जीवन परमेश्वरको प्रेमले भरिएको म चाहन्थे। अनि मेरो चित्रहरूले उसको ध्यान एकदमै खिचे। लडाइँका चित्रहरू, मानिसको चित्रहरू अनि बाइबलको पात्रको चित्रहरू, यो देखेर उनले अझै चित्र हेर्न खोजिन्। तर मसँग धेर चित्र थिएन। धेरैचोटि हामी अपाङ्ग मानिसहरूलाई भेटेपछि उनीहरूलाई मायाको साटो दया देखाउँछौँ। त्यसरी नै यदि केलीको जीवनमा पनि मैले प्रवेश गर्ने भए, मैले पहिले त नानीहरूप्रतिको मेरो धारणालाई बदल्नु पर्थ्यो। अनि उनीहरूले जस्तै सबै तथ्य अनि सत्यको सामना गर्न सिक्नु पर्दथ्यो। अनि यो सजिलो काम पक्कै पनि थिएन। केली परमेश्वरले माया गर्नुभएको ठिटी थिइन्। परमेश्वरको निम्ति केली विशेष व्यक्ति थिइन्। अनि परमेश्वरले मेरो जीवनद्वारा केलीको जीवनमा काम गर्न चाहनुहुन्थ्यो भनेर मलाई थाहा भयो। तर यदि त्यो साधन म हुनुपर्ने हो भने मैले धेरै थोक गर्नुपर्ने थियो। जस्तै मैले साङ्केतिक भाषा सिक्नुपर्ने थियो। अब मलाई साङ्केतिक भाषा सजिलोसँग सिकाउने किताबको खाँचो पर्यो। त्यसैले म मेरो पास्टरकोमा साङ्केतिक भाषा सम्बन्धी किताब माग्नको निम्ति गएँ। जोन, त्यो किताब लैजाऊ। धन्यवाद पास्टर। हुन्छ। भ्याकेसन बाइबल स्कुल सुरु हुन गइरहेको थियो अनि मैले नानीहरूको निम्ति चित्रहरू बनाउनु पर्थ्यो, र मेरो बाँकी समयमा म साङ्केतिक भाषाहरू सिक्न थालेँ। सबैजना नानीहरू यहाँनिर आओ, यो सिँढीको वरिपरि बस, यहाँनिर आओ, यहाँनिर सबैजना यहाँ बस यहाँनिर। नानीहरू भेलाउने बित्तिकै मैले मेरो चित्रहरूद्वारा नानीहरूलाई परमेश्वरको प्रेमको विषयमा सिकाउन थालेँ। मलाई केही पनि थाहा थिएन, तर केलीले परबाट यी सबै थोक हेरिरहेका रहेछन्। उनले हामीले गाएको सुनिनन्, मैले बोलेको पनि सुनिनन्, अथवा मेरो चित्रहरू पनि देखिनन् होला। म र यी नानीहरू कति आशिषित छौँ, हामी देख्न सक्छौँ, हामी सुन्न सक्छौँ। अनि विश्वास चाहिँ सुनाइबाट आउँदछ, अनि सुनाइ परमेश्वरको वचनबाट, गीतहरूबाट, चित्रहरूबाट। तर यो सबै थोक, सबै आशिष केलीले पाएकी थिएनन्। हाम्रो निम्ति सुक्रिस क्रुसमा मर्नुभयो। उहाँ किन मर्नुभयो? किनभने उहाँले हामीलाई माया गर्नुभयो। यीशु ख्रिस्त हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो अनि हाम्रो पापको मल तिर्नुभयो र हामीलाई अनन्त जीवन दिनुभयो। Jesus loves me, this I know, for the Bible tells me so. Little ones to him belong, they are weak but he is strong. Yes, Jesus loves me.
must be. The Bible tells me so. केही दिनपछि नानीहरू खेलेको हेर्न केली आइन् अनि मैले उसको चित्र बनाएँ। मेरो निम्ति कसैको चित्र बनाउनु भनेको उनीहरूप्रतिको आफ्नो विचार अनि भावना साट्नु हो। यो चित्रले वास्तविक मायाको ठाउँ त लिँदैन, तैपनि यसले बातचित कहिलेकाहीँ सजिलो बनाउँछ। केलीको चित्र बनाएर म उसलाई कति वास्ता गर्छु भनेर देखाउन खोजेको थिएँ, तर सधैँ झैँ यो कोसिस पनि व्यर्थै भयो। मेरो पहिलो नक्सा मलाई मन परेन। मैले फालेको चित्र केलीले टिपेको मैले देखिनँ, अनि ऊ त्यहाँबाट गएको पनि मैले देखिनँ। सायद मैले देखेको भए बुझ अनि उसको साथीले के गर्दैथे त्यो रोक्न सक्ने थिएँ। केली सधैँ समुद्रमा जाने गर्थिन्, त्यसैले पहिले मैले उसलाई त्यहाँ खोजेँ। तर यो उनको एकान्त ठाउँ पनि अब एकान्त रहेन। उसका ती दुष्ट साथीहरूले ऊबाट उसको खेलौना खोसेर हराइदिए। केलीले आफूले माया गरेको उसको एकमात्र खेलौना, उसको एकमात्र साथी, त्यो खेलौना खैरो डल्फिनलाई सधैँले हराइन्। एक हप्तापछि केले एक्लै बसिरहेको बेला मैले उसँग साङ्केतिक भाषामा बोले। मैले हेलो अनि तिमी कस्तो छौ भन्नु मात्र जानेको थिएँ। पहिलोचोटि केले मुस्कुराइन् अनि साङ्केतिक भाषामा धेरै धेरै थुक बोलिन्, तर हेलो अनि तिमी कस्तो छौ बाहेक अरू म केही पनि जान्दिन थिएँ। तर यति मात्रले पनि धेरै सहयोग भने गर्यो। यही मौकामा मैले उसलाई सी लाइफ पार्कको एउटा पुस्तिका देखाएँ, अनि उसले छाएपछि उनको हजुरआमासँग अनुमति मागेर हामी त्यहाँ गयौँ।
सिलाइ पार घुमिसकेपछि हामी धेरै थाक्यौँ अनि भोकायौँ पनि। त्यसैले बाहिर खानको निम्ति हामी गयौँ। यही बेला मैले केलीलाई विशेष एक सरप्राइज दिने निर्णय गरेँ। सिलाइ पार्कको चित्रहरू मात्र केलीको निम्ति सरप्राइज थिएन, तर मैले उसको निम्ति पहिलेको जस्तै अर्को खेलौना डल्फिन किनिदिएको थिएँ। मलाई थाहा भएन उसलाई कुन चाहिँ धेरै मन पर्यो, यो डल्फिन अथवा मेरो चित्रहरू। त्यो दिन लामो भए पनि हाम्रो लागि एकदमै रमाइलो अनि यादगार दिन भयो। यी सबै थोक आफ्नो हजुरआमालाई भन्नको निम्ति केले एकदमै आतुर देखिन्थिन्। जब मैले परमेश्वरको प्रेमको यो सानो झलक उनको जीवनमा देखाइदिएँ, उनले विश्वास गर्न थालिन्। एउटा ठुलो प्राप्ति थियो। मैले निरन्तर रूपमा साङ्गीतिक भाषा सिक्न थालेँ। यो देखेर केले खुसी भइन्। तर यो काम साह्रै ढिलो भयो, त्यसैले मैले फेरि पास्टर कहाँ गएर क्रिस्चियन चित्रहरू भएको किताब ल्याएँ। म चित्र अनि दृश्य मार्फत केलीलाई सुसमाचार सुनाउने अवसर खोजिरहेको थिएँ। यो वास्तवमै प्रेरणामूलक अनि नाटकीय चित्रहरू थिए, तर यी चित्रहरूले ख्रिस्ट कसरी हाम्रो पापको निम्ति मर्नुभयो भनेर देखाउन सकेन। मेरो चित्रहरूले यो रहस्यलाई खोल्न सक्छ सायद। सुसमाचारलाई कसरी चित्रण गर्ने, यीशु ख्रिस्टलाई कसरी देखाउने? उहाँ सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। मानिसहरूले उहाँलाई प्रार्थना गर्छन्, सृष्टि, तर सृष्टि के हो भनेर बुझाउनको लागि कस्तो चित्र बनाउने? म पहिले मानिसको चित्र बनाउँछु, कारण परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो अनि आफ्नो प्रेमद्वारा मानिस सृष्टि गर्नुभयो, अनि परमेश्वरले दिनुभएको ज्ञान र क्षमताद्वारा मानिसले धेरै थोकहरू बनाउन सक्छ। यसले सायद परमेश्वरले गरेको सृष्टि बुझाउन सजिलो बनाउँछ। यो आरी, यो हम्मर, यो काँटी अनि रुखहरू प्रयोग गरेर परमेश्वरले दिएको मन र शरीरद्वारा मानिसले यसरी चेयर बनाउन सक्छ। मैले बनाउने हातलाई बैजनी रङले भरिदिए अनि बनिएको चेयरलाई हरियो रङले। एउटा स्त्रीले कपडा, कैँची, सियो र धागो प्रयोग गरी परमेश्वरले दिएको ज्ञान र कलाद्वारा लुगा बनाउन सक्छिन्। मैले फेरि स्त्रीको हात बैजनी रङले भरिदिएँ अनि बनिएको भनेर देखाउनको निम्ति लुगालाई हरियो रङले भरिदिएँ। ख्रिस्टले शून्यताबाट संसार बनाउनु भयो अनि सम्पूर्ण ब्रह्माण्ड ख्रिस्टले फेरि धुलोबाट मानिस बनाउनु भयो, सबै मानिसहरू। तर के केलीले बुझ्छिन्? सृष्टि सजिलो विषय होइन, तर म ख्रिस्टले नै संसार अनि संसारमा भएको सबै थोक, सबै मानिस अनि केलीलाई पनि बनाउनु भएको हो भनेर केलीले बुझेको चाहन्थे। त्यसैले सुरुदेखि नै कुनै पनि कुरो नछुटाई, हतार नगरी, आरामले चित्र बनाएर देखाए पनि मैले भन्न खोजेको कुरो के केलीले बुझ्छिन् होला त? धेरैचोटि मानिसहरूले केलीसँग अधैर्य अनि दिगदारपूर्ण ढङ्गले बोल्छन् अनि केली एक्लै छोडिन्छन्। उनी सबै थोक बुझ्न खोज्छिन्, तर बैरी भएको कारणले उनी बिचमै अलमलिने गर्छिन्। मलाई यो सृष्टिको चित्रहरू बनाउँदा धेरै मजा लागेको छ। आशा छ केलीले मन पराउँछिन् होला, तर यो काम यति ठुलो हुन्छ भनेर मलाई थाहा थिएन। दाउद र गोलियतको चित्र बनाउनु एउटा कुरो, तर पाप के हो भनेर चित्रमा देखाउनु छुट्टै कुरो थियो। आशा छ यो मान्छेले ब्याङ्क चोरेको चित्र अनि केटाले बट्टाबाट मिठाई चोरेको चित्रले पापको विषयमा केलीलाई केही सिकाउँछ। तर मलाई अझै पनि निश्चित भएन कि केलीले चित्रको सत्यता उसको जीवनमा पनि लागू हुन्छ भनेर बुझ्छिन् त। मलाई थाहा छ पापले नै हामीलाई परमेश्वरदेखि अलग गराएको हो, तर यो कुरा नानीहरूलाई बुझाउन कठिन छ, विशेष त केलीलाई। त्यसैले मैले यो ब्याङ्क लुट्ने डाकु अनि मिठाई चोर्ने केटाले के सजाय भोग्नु पर्यो भनेर देखाइदिएँ। मैले पापलाई रातो रङले रङ्गाएँ। बाइबलले भन्छ तिमीहरूको पाप सिन्दुर रङ झैँ भए पनि, अनि आगोलाई दण्ड अनि अनन्त दण्ड बुझाउन पहेँलो रङले रङ्गाएँ। अनि म केलीलाई साङ्केतिक भाषामा सोध्न चाहन्थेँ, के यी व्यक्तिहरू दण्डको लायक छन्? यसको उत्तर स्पष्टै छ, तर प्रश्न चाहिँ के हो भने, के हामी सबै हाम्रो पापको दोषी छौँ भनेर विश्वास गर्छौँ? सबै मानिसहरूले परमेश्वरले सित्तीमा दिनुभएको उद्धारलाई इन्कार गरेको छन् भनेर कसरी देखाउने? सबैजना परमेश्वरदेखि टाढा भएका छन्, सृष्टिकर्ता परमेश्वरले इन्कार गरेका छन्, यो पाप हो।
सबै संसार परमेश्वरको अघि दोषी छ हरेक व्यक्ति अनि यसले अनन्त दण्ड ल्याउँछ। येशु ख्रीष्टले संसारलाई कसरी लिनुहुन्छ अनि यहाँ भएका मानिसहरूलाई? सबैजना पापी छन् अनि उनीहरूको निम्ति दण्ड तोकिसकेको छ। यसले येशु ख्रीष्टको हृदय दुखित पार्दछ। उहाँले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि स्वइच्छाले उहाँले क्रुसको मृत्यु रोज्नुभयो। मैले यो चित्रहरू बनाउँदै गर्दा केलीले बुझ्छिन् कि बुझ्दिनन्, के बुझ्छिन् भन्ने प्रश्न मेरो मनमा खेलिरह्यो। वास्तवमै येशु ख्रीष्टको मृत्यु अनि उहाँको क्रुसको बलिदान हाम्रो निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरो मैले चित्र बनाउनुभन्दा अगाडि सोचेको थिइनँ। कसरी उहाँले हाम्रो पाप आफैमा लिनुभयो अनि हाम्रो पापको दोष अनि दण्ड आफैमाथि लिनुभयो अनि मर्नुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा फेरि मृत्युलाई जितेर बौरी उठ्नुभयो। मेरो हृदयको कुरो केलीलाई बताउनको निम्ति उनको मन जिते जस्तो मलाई लाग्यो। उनी आएर मेरो चित्रहरू हेर्न थालेपछि म पूर्ण आशाको रूपमा पर्खिरहेँ। तर यो कुनै पनि कुराले उनलाई प्रभाव पारेन। यो एउटा साँच्चै नरे सत्य थियो। सबै मेहनत त्यतैखेर गयो। हामीसँग खेल्न आउनु नि। हुन्छ, आउँदो समयमा केली पनि यी नानीहरूसँगै खेल्छिन् भन्ने मैले आशा गरेको छु। केली बाहेक म अरू धेरै नानीहरूलाई चिन्दथेँ अनि उनीहरूसँगै खेल्थे। तर यो केलीलाई मन परेन किनभने उनलाई माया गर्ने म जस्तो व्यक्ति उनले पाएकी थिइन् अनि मसँग एकदम नजिकेकी थिइन् अनि ऊ बाहेक अरू नानीहरूले मबाट माया पाएको उनी चाहन्थेनन्। उनले परमेश्वरको प्रेम अनुभव गरेकोमा म खुसी छु। तर के उनी यो प्रेम अरूसँग पनि बाँड्न चाहन्छन् त? कति दुःख लाग्दो कुरो, केलीले मेरो चित्र मात्र होइन तर परमेश्वरको प्रेमलाई इन्कार गरेको थिइन्। कसरी उनले परमेश्वरको प्रेम गुमाउँदैछन् भनेर उनलाई बुझाउनु मैले एकदम जरुरी ठाने। मैले फेरि नयाँ चित्रहरू बनाएँ। येशु ख्रीष्टले उनलाई के दिन चाहनुहुन्छ भनेर म केलीलाई बुझाउन चाहन्थेँ। तर ख्रीष्टसँग अनन्त जीवनलाई कसरी चित्रमा उतार्ने? उनको यो अन्यल अनि अनिश्चितताको जीवनलाई परमेश्वरले कति माया गर्नुहुन्छ भनेर के केलीले बुझ्छिन्? ख्रीष्टले सबै मानिसहरूलाई कसरी उद्धार दिनुभयो भन्ने विषयमा म चित्र बनाउनेछु। कतिले उहाँलाई इन्कार गरे, स्त्री अनि पुरुष अनि नानीहरूले पनि। तर उनीहरूको जीवनमा येशु ख्रीष्ट सधैँ बास गर्न चाहनुहुन्छ भनेर कसरी देखाउने? पहिले त मानिसले आफ्नो हृदय ख्रीष्टलाई सुम्पिएपछि कसरी उहाँले तिनीहरूको पाप हटाउनुहुन्छ अनि उनीहरूको दण्ड हटाइदिनुहुन्छ अनि अनन्त जीवन दिनुहुन्छ अनि उहाँ उनीहरूको जीवनमा उनीहरूलाई उद्धार, शान्ति अनि मार्गदर्शन दिनको निम्ति अनन्तलाई उनीहरूको जीवनको राजा हुन आउनुहुन्छ। केलीलाई उसको विषयमा सिकाउने हो भने उसैको चित्र बनाउनु बेस हुन्छ भन्ने मलाई लाग्यो। उसलाई सायद थाहा थिएन तर मेरो चित्र केरमेर पारेको मैले देखेको थिएँ। यसद्वारा उनले उनको जीवनमा भएको पापलाई बुझ्नेछिन्। परमेश्वरले केलीको जीवनमा काम गरिरहनु भएको थियो। परमेश्वरको प्रेम अनि उहाँले दिनुहुने उदार अनि पाप क्षमाको विषयको कथा सुन्न केली फर्केर आइ नै रहन्। परमेश्वरले केलीलाई माया गर्नुहुन्थ्यो। मेरो प्रेम र शिवको केही उपाय नलागे पनि परमेश्वरले उहाँको काम गरिराख्नु भएको थियो। मैले उनलाई सुसमाचार सुनाउन भनेर बनाएको चित्रहरूभन्दा पनि जनावरको चित्रहरू उनले बढी मन पराइन् अनि जब उनले चित्रमा आफैलाई एक पापीको रूपमा देखिन् तब यी सम्पूर्ण थोकलाई उनले अस्वीकार गरिन्। मलाई, मेरो विचार
अनि मेरो चित्रहरूलाई पनि। त्यस रात परमेश्वरले केलीको जीवनमा काम गर्नुभयो। उनी निदाएको बेला उनले सपना देखिन्। उनको सपनामा मैले बनाएको सबै चित्रहरू जीवन्त बनेर आए। चर्च पुगिसकेपछि केलीको डर हराइसकेको थियो। उनी अलिअलि कामिरहेकी थिइन्, तर ठिकै थिइन्। उनको शरीरमा त कुनै चोट थिएन, तर भावनात्मक चोट भने कति पर्यो त्यो देख्न नाप्न सकिएन। बुझ अनि उसको साथीहरूले गरेको घृणा अनि मैले उसलाई देखाएको मायाले चित्र कोर्नको निम्ति एउटा विषय बन्न सक्छ कि भन्ने मैले आशा गरेँ। सायद खोलामा मैले उसलाई बचाएको घटनाद्वारा उसलाई सुसमाचार सुनाउन सक्छु। जसरी मैले केलीलाई बचाएँ, त्यसरी ख्रिस्टले संसारको पाप उठाइ लान आफ्नो जीवन बलिदिनु भयो भने केलीले बुझिन होला। ख्रिस्टले सबै मानिसको पाप आफूमा लिनुभयो भने जब मैले केलीलाई देखाएँ, उनले बुझे जस्तो गरिन् अनि चासो पनि देखाइन्। उनले चित्रमा आफैलाई पाइन् अनि उसको सबै खराब व्यवहार बावजुद मैले गरेको मायाद्वारा कसरी ख्रिस्टले केलीलाई पापी सधैँ माया गर्नुभयो भन्ने कुरो बुझिन्। केलीले उनको जीवनमा पाप भएको थाहा पाइन् अनि तुरुन्तै ख्रिस्टको चित्र लिएर त्यो पापलाई ठेलेर हटाइदिन्। केलीले यीशु ख्रिस्टलाई हृदयमा ग्रहण गरिन्। केलीले जस्तै हामी प्रत्येकले
आफैले जाँच्नुपर्छ। हाम्रो भावनात्मक अनुभव र वास्तविक सत्यता छुट्याउने सङ्घर्ष सबैले गर्नुपर्छ। के केलीको विश्वास वास्तविक हो त? के यति महान प्रेम केलीले अरूहरूसँग पनि बाँड्न सक्छिन्? ओए कता कुदेको हँ? के छ नानी हो? बुझसँग बदला लिनुको निम्ति यो केलीको ठुलो मौका थियो। तर बुझसँग बदला लिनुको साटो केलीले उसलाई चित्रहरू देखाइन् अनि ख्रिस्ट यीशुलाई पाइसकेपछिको उनको नयाँ जीवन उनले उसँग बाँडिन्। एन्थनीले पनि ठुलो परिवर्तन देखे भनेर सायद तपाईँले पनि विचार गर्नुभयो होला। केलीको जीवनमा यो ठुलो परिवर्तन थियो। एक हप्तापछि पहिलोचोटि केली सबै साथीहरूसँग रमाएर खेलिन्। अब उनलाई एकान्तको शिकार हुनु परेन। एकान्तको त्यो दलदलमा उनी फेरि कहिले फँसिनन्। परमेश्वरले अपङ्गाको जीवन पनि बदल्न सक्नुहुन्छ भनेर केलीलाई देखाउनु भयो। अब केलीको निम्ति कुनै अफसोस रहेन। उनी एक नयाँ व्यक्ति भएकी छिन्। के तपाईँले पनि ख्रिस्टमा नयाँ जीवन पाउनु भएको छ? उहाँलाई तपाईँले हृदयमा बोलाउनु भएको छ? छैन भने अहिले नै किन नगर्ने? केलीको सन्डे स्कुलको शिक्षकहरू खुसी छन् जब ख्रिस्टले उनको जीवनबाट पापलाई कसरी हटाइदिनु भयो भनेर केलीले देखाइन्। उनको नयाँ जीवन वास्तविक रहेछ भनेर उनीहरूले थाहा पाए। परमेश्वरले हामी सबैलाई माया गर्नुहुन्छ। सानो ठुलो सपङ्ग अपङ्ग सबैलाई। यो हामीले सिकेको ठुलो पाठ हो केलीको जीवनबाट।